हेलो नमस्ते भाइ बहिनीहरूलाई चाहिँ म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि हामी फेरि पनि ग्रेड 10 एसई को लागि हुने गरी भिडियो लिएर आएका छौँ। हामी अल्जेब्रामा छौँ। लज अफ इन्डिसेस। लज अफ इन्डिसेसको एउटा सब च्याप्टर छ एक्सपोनेन्शियल इक्वेसन। त्यो एक्सपोनेन्शियल इक्वेसनमा चाहिँ हामी हल्का डिल गर्नेछौँ। एक्सपोनेन्शियल इक्वेसन पछि लज अफ इन्डिसेस र यो च्याप्टरसँग रिलेटेड अलिकति हायर एबिलिटीका क्वेसनहरू चाहिँ हामी डिस्कस गर्छौँ। त्यसको लागि अब आज चाहिँ हामी यो भिडियोमा यो क्लासमा एक्सपोनेन्शियल इक्वेसनको सर्ट क्वेसनहरूमा डिस्कस गर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ एक्सपोनेन्शियल इक्वेसन कस्तो टाइपको इक्वेसन हो त्यो बारेमा हल्का जानकारी लिउँ है। अब म यहाँ दुईटा इक्वेसन लेख्छु है। एउटा इक्वेसन भयो सिम्पल इक्वेसन x + 4 = एउटा के भयो 5 भयो। अर्को छ अब यहाँ देखिहाल्नुभयो यहाँ इक्वल साइन छ इज साइन छ। यो लेफ्ट ह्यान्ड साइड यो राइट ह्यान्ड साइड यो दुईटा क्वान्टिटी इक्वल छ, त्यसो भएर यसलाई इक्वेसन भन्छ हैन, इक्वालिटी पनि भन्छ। त्यस्तै यहाँ पनि इक्वल साइन छ, यो लेफ्ट ह्यान्ड साइड यो राइट ह्यान्ड साइड, द टू क्वान्टिटीज आर इक्वल, द्याट्स वाइ दिस इज कल्ड इक्वेसन इक्वालिटी। अब हेर्नुहोस् त यो दुईटा इक्जाम्पलमा यो इक्वेसन कस्तो टाइपको इक्वेसन हो त हेर्नुहोस् त। योभन्दा अगाडि पनि सानो क्लासमा हामीले यो टाइपको इक्वेसनलाई चाहिँ सल्भ गरिसकेका छौँ। हेर्नुहोस् त यहाँ x + 4 = 5 छ भने यो सिम्पल लिनियर इक्वेसन हो। यसलाई हामीले ग्राफमा रिप्रेजेन्ट गर्न खोज्यो भने यसको चाहिँ एउटा स्ट्रेट लाइन बन्छ। यो चाहिँ लिनियर इक्वेसन। अब हेर्नुहोस् त यो दुईटा इक्वेसनमा के डिफरेन्स छ हेर्नुहोस् है। यो फर्स्ट इक्वेसनमा यो x भेरिएबल हो, सेकेन्डमा पनि x के छ भेरिएबल छ। तर हेर्नुहोस् त पोजिसन अफ भेरिएबल यहाँ x हेर्नुहोस् त एउटा टर्मको रूपमा छ अथवा x छ एउटा बेस छ, x को पावर 1 छ। यो लिनियर इक्वेसन हो। तर डिफरेन्स के छ भन्दा हेर्नुहोस् त यो सेकेन्ड इक्वेसनमा x इज इन पावर, यो भेरिएबल चाहिँ के छ 2 को पावर भएर आएको छ हो। यसरी यदि भेरिएबलहरू पावरमा छन् भने त्यो इक्वेसनलाई के भन्छ एक्सपोनेन्शियल इक्वेसन। किन भन्दा यहाँ यो एक्सपोनेन्टको मिनिङ पनि के हो पावर हो, यसले भन्न खोजेको पनि पावर। द इक्वेसन इन व्हिच भेरिएबल इज इन पावर, सच टाइप अफ इक्वेसन इज कल्ड एक्सपोनेन्शियल इक्वेसन। त्यसो भएर आजको हाम्रो यो क्लासमा चाहिँ अब हाम्रो डिलिङ यो टाइपको इक्वेसन होइन यो टाइपको इक्वेसनसँग हुनेछ। चाहिँ कस्तो किसिमको इक्वेसन रे द इक्वेसन इन व्हिच भेरिएबल इज इन पावर भनेपछि हेर्नुहोस् है त। अब एउटा यो छ 3 = x = 9 छ। यो इक्वेसनमा हेर्नुहोस् त भेरिएबल केमा छ पावरमा छ, एक्सपोनेन्टमा छ, तपाईको यो इन्डेक्समा छ भने यसलाई एक्सपोनेन्शियल इक्वेसन भन्छ। त्यसरी नै धेरै इक्जाम्पलहरू हामीसित छन्। x - 16 = 0 भनेपछि x चाहिँ केमा आयो पावरमा आयो। त्यसो भएर यो इक्वेसनलाई पनि के भन्छ एक्सपोनेन्शियल इक्वेसन। अब हामी यस्तो टाइपको इक्वेसनहरू कसरी सल्भ गर्ने, सल्भको मतलब यो भेरिएबलको भ्यालु कसरी फाइन्ड आउट गर्ने, हाउ टु सल्भ भन्ने कुरो डिस्कस गर्छौँ। त्यसको लागि सिम्पल बेसिक रुल चाहिँ हामीले हल्का डिस्कस गर्नुपर्छ, याद गर्नुपर्छ। त्यो रुल चाहिँ हामी यसो हेरौँ है त। रुल्स टु सल्भ एक्सपोनेन्शियल इक्वेसन। फर्स्ट रुल हेर्नुहोस् त, इक्वेसनलाई हल्का सिम्प्लिफाई गरेर कुनै एउटा स्टेजमा हाम्रो यस्तो किसिमको कन्डिसन आउन सक्छ। हेर्नुहोस् है, इफ एट द पावर x =
ए टु द पावर y यस्तो कन्डिसन सिम्प्लिफाई गर्दै गयो अनि लास्टमा लेफ्ट ह्यान्ड साइडमा एउटा टर्म राइट ह्यान्ड साइडमा एउटा टर्म भनेपछि दुईटै साइडमा सिंगल टर्म छ अनि के छ भन्दा बेस इक्वल भएर आयो हेर्नुस् त इफ बेसेस आर इक्वल अनि यो इक्वेसनको केसमा के हुन्छ व्हेन बेसेस आर इक्वल पावर्स आर अल्सो इक्वल यो भन्ने कुरो एकदम सिम्पल रुल हो यो याद गर्नुपर्छ x y सिम्प्लिफाई गर्दै गयो अनि एउटा स्टेजमा चाहिँ हामी यो कन्डिसनमा पुग्छौं जहाँ चाहिँ दुईटा भ्यालुहरु इक्वल छ र दुईटा साइडमा चाहिँ बेसेस आर इक्वल बेसेस पनि इक्वल छ भने पावर के हुन्छ इक्वल हुन्छ याद गर्नुस् त्यसैले नै सेकेन्ड ठिक यसको उल्टो इफ कहिलेकाहीँ के हुन्छ पावर इक्वल हुन्छ हेर्नुस् त x to the power a is equal to y to the power a पावर इक्वल भयो भने यस्तो कन्डिसनमा के हुन्छ बेसेसहरु पनि इक्वल हुन्छन् x is equal to y अरु रुल्सहरु त हामीले लज अफ इन्डिसेसमा डिस्कसन गरिसकेका छौं रिभिजन गरिसकेका छौं भने अब यो एक्सपोनेन्शियल इक्वेसनमा यो दुईटा पनि याद गर्नुपर्छ त्यसमा दिनमा पनि यो 1 नम्बर चाहिँ धेरै इम्पोर्टेन्ट अब हामी इक्वेसन सल्भ गर्छौं इक्वेसन सल्भ गर्दाखेरि दुईटा टाइपको इक्वेसन सल्भ गर्छौं एउटा सर्ट टाइप एउटा लङ टाइप अब हामी सर्ट टाइपमा जान्छौं है त ल त भाइ बहिनीहरु है त एक्सपोनेन्शियल इक्वेसनको टाइपहरु सर्ट टाइप र लङ टाइप दुईटा टाइप हुन्छ त्यो मध्येमा सर्ट टाइपको इक्वेसनहरु कसरी सल्भ गर्ने हाउ टु फाइन्ड भ्यालुज अफ भेरिएबल भन्ने कुरो हामी डिस्कसन गरौँ सल्युसनतिर जाउँ यहाँ मैले एउटा सिम्पल एक्सपोनेन्शियल इक्वेसन लिएको छु हेर्नुस् त 2 to the power x plus 1 plus 2 to the power x is equal to 24 हेर्नुस् त यो एक्सपोनेन्शियल इक्वेसन हो कि होइन र त्यहाँ इक्वल साइन छ यो लेफ्ट ह्यान्ड साइड इज इक्वल टु राइट ह्यान्ड साइड दुईटा क्वान्टिटी इक्वल छन् हेर्नुस् त यो पावरमा के छ भेरिएबल छ यो x को भ्यालु निकाल्ने हो यहाँ यसले सल्भ भन्यो द सल्भ फर x हो फाइन्ड भ्यालु अफ x भनेको अब यसमा युज भएको भेरिएबल भनेको x छ x को भ्यालु निकाल्नु पर्छ अनि x कहाँ छ पावरमा छ भने यो एक्सपोनेन्शियल इक्वेसन भयो अब यसलाई सल्भ गर्ने अब हामीहरुले जानेकै कुरो हो भाइ बहिनीहरु इक्वेसन सल्भ गर्दाखेरि हरेक स्टेपमा हामीले अर लेख्नु पर्छ हरेक स्टेपमा अर लेख्नु पर्यो हैन किनभने इक्वल साइन यहाँ छँदैछ अब हेर्नुस् त यो चाहिँ लज अफ इन्डिसेसको सब च्याप्टर हो त्यसको लागि हेर्नुस् हामीले एउटा सिम्पल रुल के रे इफ एट द पावर x इज इक्वल टु एट द पावर y यो कन्डिसन छ भने x इज इक्वल टु y लेख्न पाउँछौं भनेपछि यो लेफ्ट ह्यान्ड साइडलाई अब राइट ह्यान्ड साइडमा त कन्स्ट्यान्ट छ हाम्रो भेरिएबलहरु केमा छ लेफ्ट ह्यान्ड साइडमा छ यो लेफ्ट ह्यान्ड साइडलाई सिम्प्लिफाई गर्दै यो कन्डिसनमा चाहिँ ट्रान्सफर्म गर्नु पर्यो रिड्युस गर्नु पर्यो जसमा लेफ्ट ह्यान्ड साइडमा पनि एउटा मात्रै टर्म होस् अहिले हेर्दाखेरि चाहिँ लेफ्ट ह्यान्ड साइडमा कतिवटा टर्म छ दुईटा टर्म छ भने यसलाई सिंगल टर्ममा राइट ह्यान्ड साइड पनि सिंगल टर्ममा अनि दुवै साइडमा के हुनु पर्यो बेस इक्वल हुनु पर्यो अनि त्यसपछि हामी पावर इक्वल लेख्न सक्छौं त्यसो भएर अब लज अफ इन्डिसेसको के रुल एप्लाई गर्न सकिन्छ के हेर्नुस् है त यहाँ बीचमा प्लस छ त्यसो भएर पावर एड अथवा सबट्र्याक्ट गर्न मिलेन बेस सेम हुँदाखेरि पनि भनेपछि अब इन्डिभिजुअल टर्ममा चाहिँ कुनै रुल युज गर्न सकिन्छ यसो हेर्नुस् त 2 to the power x plus 1 छ यो भनेको त तपाईको कस्तो फर्ममा छ e to the power m plus n यो इज इक्वल टु के लेख्न सकिन्छ e to the power m times e to the power n भनेको पावरलाई स्प्लिट गर्ने प्रोडक्ट ल भनेपछि यहाँ चाहिँ पावरलाई स्प्लिट गरिदिनुस् 2 to the power x times 2 to the power 1 plus 2 to the power x is equal to 24 यसरी पावर स्प्लिट गरिसकेपछि यो प्लस भन्दा अगाडि फर्स्ट टर्म यो सेकेन्ड टर्म भयो यो दुईटा टर्मबाट अब के गर्न सकिन्छ यसो हेर्नुस् त कमन लिदिनुस् कमन लिने त्यो फ्याक्टराइजेसनको फर्स्ट स्टेप हुन्छ नि टेकिङ कमन त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ अब यो दुईटा टर्ममा के कमन छ त हेर्नुस् त 2 to the power x कमन लिदिने हो यहाँ बीचमा के छ प्लस यो प्लस भन्दा अगाडि 2 to the power x कमन गयो भने बाँकी रह्यो के भन्दा 2 अनि त्यसपछि यहाँ चाहिँ सेकेन्ड 2 to the power x यता गयो
यहाँ रह्यो कति 1 अब एकपटक मल्टिप्लाई गरेर पनि विचार गर्नुहोस् टु द पावर x टाइम्स 2 भनेको यो आउँछ टु द पावर x टाइम्स 1 भनेको यो भयो इज इक्वल टु 24 है हामीले लज अफ इन्डिसेसको सिम्पल रुल प्रडक्ट रुल पावरलाई चाहिँ स्प्लिट गर्ने त्यो युज गर्यौं त्यसपछि यो दुईटा टर्मबाट कमन ल्याउँ कमन लिइसकेपछि यो ब्र्याकेट भित्र के हुन्छ यसो विचार गरौँ है त टाइम्स 2 + 1 यो के भयो 3 भयो 24 हामीले यसलाई सिम्प्लिफाई गर्दै यो फर्ममा चाहिँ ट्रान्सफर्म गर्नुपर्छ रिड्युस गर्नुपर्छ लेफ्ट ह्यान्ड साइडमा पनि एउटा मात्रै फ्याक्टर हुनुपर्छ तर यहाँ चाहिँ स्टिल दुईटा फ्याक्टर यसरी छ भने यो बेसमा चाहिँ भेरिएबल हेर्नुस् त पावरमा छ यसको लागि चाहिँ यो 3 भने त कन्स्ट्यान्ट मात्रै हो फ्याक्टर छ यसमा त भेरिएबल छैन भनेपछि यसलाई अब राइट ह्यान्ड साइडमा के गर्नु पर्यो ट्रान्सपोज गर्नु पर्यो अथवा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई 3 ले यो 3 ले चाहिँ के गर्दिने डिभाइड गर्दिने म चाहिँ ट्रान्सपोज गर्छु टु द पावर x इज इक्वल टु अब गएर यता 24/3 भयो मैले के गरेँ बोथ साइड्स आर डिभाइडेड बाइ 3 अदरवाइज 3 इज ट्रान्सपोज टु राइट ह्यान्ड साइड त्यो पनि भन्न सकिन्छ अनि त्यसपछि टु द पावर x इज इक्वल टु 24/3 भनेपछि कति आउँछ 8 आयो अब हेर्नुस् त अब आएर चाहिँ हल्का यो केसमा आउन थालेको हो कि जस्तो लाग्छ हेर्नुस् त लेफ्ट ह्यान्ड साइडमा एउटा मात्रै टर्म छ जसमा भेरिएबल पावरमा छ अनि राइट ह्यान्ड साइड पनि एउटा टर्म छ भनेपछि अब यो फर्ममा लैजानलाई हेर्नुस् त बेस सेम बनाउनु पर्यो यता बेस 2 छ अब यसलाई पनि बेस 2 मा लैजान सकिन्छ कि यसो विचार गर्नुस् टु द पावर x इज इक्वल टु हेर्नुस् त 8 भनेको प्राइम फ्याक्टर्सहरु कसरी निकालिन्थ्यो सुरुको फर्स्ट चाहिँ प्राइम नम्बर भनेको 2 2 ले यसलाई 4 टाइम्स डिभाइड जान्छ अनि त्यसपछि 2 2 गर्दाखेरि टु द पावर 3 भयो भनेपछि यसलाई पनि यही 2 बेसमा लैजानु पर्छ टु द पावर 3 भयो यो 8 लाई हामी टु द पावर 3 लेख्न सकिन्छौं यसरी किन लेखेको भन्दा यो बोथ साइड्समा चाहिँ 2 इक्वल बेस हुनुपर्छ यसरी इक्वल बेस छ र यहाँ हेर्नुस् त साइन के छ इक्वल छ भने यो क्वान्टिटी र यो क्वान्टिटी इक्वल हुनलाई इक्वल त छ अनि इक्वल हुनलाई बेस सेम भएपछि पावर पनि के हुनुपर्छ इक्वल हुनुपर्छ यो जनरल कुरो हो त्यसो भएर अब हामी डाइरेक्ट के लेख्न सक्छौं भन्दा यसपछि therefore भनेर हेर्नुस् त टु द पावर x इज इक्वल टु द पावर 3 since the bases are equal that's why powers are also equal भनेपछि x को भ्यालु के हुनु पर्ने रहेछ 3 x को ठाउँमा यहाँ 3 भयो भने टु द पावर 3 भनेको 8 यता पनि टु द पावर 3 भनेको के हो 8 भयो यसरी आन्सरहरु पनि चेक गर्न सकिन्छ यो सिम्पल एउटा एक्सपोनेन्शियल इक्वेसन सर्ट टाइपको सल्युसन हेर्नुभयो यहाँहरुले यस्तो टाइपको धेरै क्वेशनहरु प्र्याक्टिस गर्नु होला कहिलेकाहीँ यहाँ दुईटा टर्मको ठाउँमा तीनवटा टर्म पनि हुन सक्छ कहिलेकाहीँ यो 24 लाई लेफ्ट ह्यान्ड साइडमा दिएको पनि हुन सक्छ अनि त्यसपछि त्यो कन्स्ट्यान्ट टर्मलाई तपाईले राइट ह्यान्ड साइडमा ट्रान्सपोज गर्नुपर्छ र प्रोसेस यही हो प्र्याक्टिस गर्नुहोस् त भाइ बहिनीहरु अब क्वेशन नम्बर 2 मा आउँ क्वेशन नम्बर 2 मा पनि मैले चाहिँ एउटा सर्ट टाइप एक्सपोनेन्शियल इक्वेसन लिएको छु हेर्नुस् है त पावरमा चाहिँ x छ भेरिएबल छ यो इक्वेसनलाई सल्भ गर्नुपर्छ सल्भको मतलब हामीले युज जे भएको छ भेरिएबल त्यसको भ्यालु निकाल्नु पर्छ यो इक्वेसनमा हेर्नुस् त हामीले हाम्रो बेसिक रुल के रे सिम्प्लिफाई गर्दै जाने बोथ साइड्समा चाहिँ इक्वल बेस यसरी क्रिएट गर्ने when bases are equal then powers are also equal त्यो कन्सेप्ट युज गर्नु पर्यो अब त्यसको लागि धेरै गन्थन नगइकिन म के गर्छु भने हेर्नुस् है त लज अफ इन्डिसेस अब यसमा त सिंगल यस्तो छ यहाँ पावरमा चाहिँ एउटा मात्रै टर्म छ यसमा पावरमा दुईटा टर्म छ पावरमा दुईटा पावरलाई चाहिँ के गर्दिनुस् स्प्लिट गर्दिनुस् 3 to the power x plus 3 to the power x times 3 to the power 1 plus 3 to the power x times 3 to the power 2 is equal to 13 हो यसरी हामीले पावरलाई चाहिँ स्प्लिट गर्दियौ अब यो फर्स्ट भन्दा अगाडि यो फर्स्ट टर्म हो यो सेकेन्ड टर्म यो थर्ड टर्म यो तीनवटा टर्ममा के कमन छ त हेर्नुस् त 3 to the power x यो सबैबाट 3 to the power x कमन लिन सक्यो 3 to the power x गएपछि अब यो टर्ममा के बाँकी रहन्छ 1 हेर्नुस् त यो 3 to the power x लाई कमन लिनु भनेको डिभाइड गर्नु 3 to the power x लाई 3 to the power x ले डिभाइड गर्दा के हुन्छ 1 हुन्छ त्यसो भएर 1 भयो त्यसरी नै
यसबाट हामी भन्न त के भन्छौँ 3x कमन गयो भन्छौँ, तर एक्चुअली यसमा है 3x ले के गर्ने हो डिभाइड गर्ने हो। डिभाइड गरिसकेपछि के बाँकी रहन्छ यसमा 3 अनि यसमा चाहिँ तपाईको हेर्नुस् त 3 स्क्वायर हुन्छ। 3 स्क्वायर भनेको यो कति हो 9 = 13 और 3x टाइम्स अब यो ब्र्याकेट भित्रकोलाई एड गरिदिनुस् 9 + 1 10 भयो 13 भयो = 13। यसमा छ भेरिएबल, त्यसो भएर यो फ्याक्टरलाई चाहिँ ट्रान्सपोज गरिदिनुस् राइट ह्यान्ड साइड। त्यो ट्रान्सपोज गर्ने भनेको डिभाइडिङ बोथ साइड्स बाइ 13 हो। 3x = 13/13 भयो और 3x = 13 डिभाइड बाइ 13 भनेको कति हुन्छ 1 हुन्छ। अब हेर्नुस् त लेफ्ट ह्यान्ड साइडमा एउटा टर्म राइट ह्यान्ड साइडमा पनि एउटा टर्म, तर हामीलाई चाहिएको के हो दुवै साइडमा बेस सेम हुनुपर्छ। यहाँ त बेस 3 छ भनेपछि राइट ह्यान्ड साइडमा पनि बेस 3 नै हुनुपर्छ, किन भन्दा जुन साइडमा भेरिएबल छ पावरमा त्यसको बेसलाई हेर्ने हो। यो बेस 3 भएपछि यता पनि बेस 3 हुनु पर्यो। अब लेफ्ट ह्यान्ड साइड त हामी लेख्नै पर्यो 3x = अब यो 1 छ, यो 1 लाई कसरी 3 बेसमा कन्भर्ट गर्ने होला हेर्नुस् त। हामीसित कुनै रुल होला, कुनै रुल छ हामीसित। एउटा रुल छ लज अफ इन्डिसेसमा (0 is 1, 0 is 1, 0 is 1, एनी नम्बर when raised to the power 0 that is equal to 1 भनेको। तर हाम्रो यहाँ 3 छ, 3 लेखिहाल्ने, 3 लाई लेखिहाल्ने हो। तर 3 to the power 1 = 1 त हुँदैन। अब 3 को पावर कति भयो भने 1 सँग इक्वल हुन्छ 0 भयो भने, त्यसो भएर 0 पावरमा जाने भयो। अब बेसेस आर इक्वल, द्याट्स व्हाई पावर्स आर अल्सो इक्वल, therefore x = के भयो 0। ल त है त भाइ बहिनीहरु, हामी एक्सपोनेन्शियल इक्वेसनमा छौं। सर्ट टाइप एक्सपोनेन्शियल इक्वेसन चाहिँ हामीले सल्भ गर्दै छौं। फेरि पनि इक्वेसन नम्बर 3 लिएर आएको छु। यो पनि एउटा सर्ट टाइप एक्सपोनेन्शियल इक्वेसन हो। हेर्नुस् है त, अघिसम्म प्लस माइनस त्यो बीचमा भने यहाँ टाइम्स हुनु भयो। अब बीचमा टाइम्स छ 2x - 2 टाइम्स 3x - 3 = 2 भयो। हामीले निकाल्नु पर्ने के हो x को भ्यालु। अब हेर्नुस् है, यदि बेस सेम भइदिएको भए त पावर एड गर्न मिल्थ्यो, तर बेस सेम भएन। नभइसकेपछि केही न केही त गर्नु पर्यो। अनि त्यही भएर अब लज अफ इन्डिसेसको सिम्पल रुलहरु एप्लाई गर्न के सकिन्छ हेर्नुस् त। पावरमा यहाँ छ दुईटा टर्म, तर यहाँ माइनस छ भनेपछि अब माइनस हुँदाखेरि स्पिड गर्दाखेरि के हुन्छ त हेर्नुस् त 2 to the power x over 2 to the power 2 यस्तो हुन्छ नि त हैन, टाइम्स 3 to the power x over 3 to the power 3 = 2 भयो। भनेपछि सिम्पल, यो सिम्पल एउटा हाम्रो लज अफ इन्डिसेसको सेकेन्ड रुल डिभिजन रुल। अनि यसपछि अब सिम्प्लिफाई गरिदिनुस्। हेर्नुस् है त, यो माथिको मल्टिप्लाई हुन्छ 2 to the power x डट 3 to the power x। त्यसरी नै हाम्रो 2 to the power 2 भनेको कति भयो 4 भयो, टाइम्स यो 3 to the power 3 भनेको कति भयो यो 27 भयो = 2 भयो। अनि त्यसपछि अब के गर्दिने भने क्रस मल्टिप्लाई। यो चाहिँ जुन हाम्रो छ डिनोमिनेटरको कन्स्ट्यान्टहरु, यसलाई चाहिँ राइट ह्यान्ड साइडमा लैजानु पर्छ। त्यसको लागि क्रस मल्टिप्लाई गरिदिनु पर्यो। त्यसको हेर्नुस् त राइट ह्यान्ड साइडमा यो 2 छ, यो 2 भनेको त 2/1 हो। अब क्रस मल्टिप्लाई गरिदिनुस्। 1 ले यसलाई मल्टिप्लाई गर्दाखेरि सेम भनेको 2 to the power x टाइम्स 3 to the power x = 2 ले यसलाई मल्टिप्लाई गर्नु पर्यो 2 टाइम्स 4 टाइम्स 27 है। त्यसपछि हेर्नुस् त लेफ्ट ह्यान्ड साइडमा एउटा फर्मुला जन्म्यो। हेर्नुस् है, यो लेफ्ट ह्यान्ड साइडमा हेर्नुस् त एउटा चाहिँ लज अफ इन्डिसेसमा हामीसित के रुल थियो, यस्तो टाइपको रुल थियो नि त। बेस त सेम छैनन्, तर टाइम्स छ बीचमा मल्टिप्लिकेसनको सिम्बल छ अनि पावर सेम छ। यो भयो भने हामी के गर्न सक्छौं ab होल टु द पावर x लेख्न सक्छौं। त्यही भएर यहाँ पनि बेस इक्वल छैन तर टाइम्स छ, सो हामी के लेख्न सक्छौं 2 टाइम्स 3 होल टु द पावर x लेख्न सक्छौं, किनभन्दा पावर चाहिँ इक्वल छ। त्यसपछि राइट ह्यान्ड साइडमा यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 216 हुन्छ। 216 भइसकेपछि अब हल्का सिम्प्लिफाई गर्नुपर्छ। हेर्नुस् है, यसलाई = और लेख्नुस्
2 times 3 भनेको के हो 6 हो 6 to the power x is equal to अब यसलाई पनि यो राइट ह्यान्ड साइडलाई पनि हाम्रो बेसिक रुल भनेको के रे लेफ्ट ह्यान्ड साइडमा 6 बेस छ भने राइट साइडमा पनि बेस 6 नै हुनुपर्छ किन भन्दा यहाँ 6 को पावर x छ भेरिएबल यहाँ छ पावरमा अब यो 216 भनेको तपाईले बगाइदा यसरी यो हामीले फ्याक्टर्सहरु निकाल्ने यसरी चाहिँ यो मेथडबाट गर्न सक्नुहुन्छ तर हामीलाई बेस 6 चाहियो त्यसैले प्राइम नम्बरबाटै सुरु गर्नुपर्छ भन्ने कुरो छैन 6 बाट सुरु गर्नुहोस् अब 6 बाट चाहिँ गर्दा 6 3 जा 18 त्यसपछि 3 रह्यो 36 भयो अनि फेरि 6 टाइम्स 6 गर्दा हेर्नुस् त 6 6 6 कतिवटा 6 भयो 6 3 भयो therefore बेसेस इक्वल भइसकेपछि पावर पनि के हुन्छ इक्वल हुन्छ बीचमा इक्वल साइन छ भने पावर इक्वल हुन्छ बीचमा मल्टिप्लाई साइन छ भने पावर एड हुन्छ बीचमा डिवाइड साइन छ भने पावर सबट्र्याक्ट हुन्छ है र त भाइ बहिनीहरु अब क्वेशन नम्बर 4 मा चाहिँ एउटा इक्वेसन छ यो इक्वेसनमा 2/3 होल टु द पावर 2x - 1 इज इक्वल टु 3/2 होल टु द पावर x - 5 we have to find out value of x अब x को भ्यालु निकाल्ने हो x को भ्यालु निकाल्न हेर्नु त कति सजिलो बनाएको छ लेफ्ट साइडमा नि एउटा टर्म छ राइट साइडमा नि एउटा टर्म छ अब हामीले बनाउनु मात्रै पर्यो के भन्दा सेम बेस इक्वल बेस दुवैमा यहाँ छ 2/3 यहाँ छ 3/2 अब हल्का लङ वेबाट पनि गर्न सकिन्छ पावर डिस्ट्रिब्युट गरेर पावरलाई स्प्लिट गरेर तर अझ अलिकति सर्ट वेबाट गर्न सकिन्छ कि विचार गर्ने यहाँ 2/3 छ यहाँ 3/2 छ भने के यो 3/2 लाई 2/3 लेख्न सकिन्छ अथवा यसलाई 3/2 गर्न सकिन्छ यसो विचार गरिदिनुस् मैले यो लेफ्ट ह्यान्ड साइड त्यसै लेखे यसलाई कपी गरे मैले 2x - 1 इज इक्वल टु अब हेर्नुस् त यतातिर यो बेस यता पनि यही बेस चाहियो हामीलाई x को भ्यालु निकाल्नलाई अब के गर्न सक्छौं 3 र 2 लाई के गर्ने इन्टरचेन्ज गर्दिने न्युमेरेटर र डिनोमिनेटरलाई के गर्दिने इन्टरचेन्ज गर्दिने 2/3 अब त्यसै इन्टरचेन्ज त गर्न पाइदैन लज अफ इन्डिसेसले के भन्छ इन्टरचेन्ज गरिसकेपछि यो जुन पावर छ पावरको साइन चेन्ज गर्नुपर्छ पावर साइन यहाँ प्लस छ भने अब यहाँ माइनस लेख्ने अनि ब्र्याकेट लेखेर यो के गर्नुपर्छ x - 5 ल हेर्नुस् त कति सजिलो अब हेर्नुस् त बोथ साइड्समा त बेस सेम छ यहाँ इक्वल साइन छ भने पावर अब इक्वल लेख्न पाइयो पावरमा के छ 2x - 1 माइनस टाइम्स x - 5 अब त्यो त सिम्पल लिनियर इक्वेसनमा आयो यसलाई हामी मल्टिप्लाई गरिदिनुस् -x माइनस टाइम्स माइनस प्लस 5 भयो अब भेरिएबलहरुलाई लेफ्ट ह्यान्ड साइड कन्स्ट्यान्टलाई राइट ह्यान्ड साइडमा ट्रान्सपोज गरिदिनुस् 2x भयो यो -x लाई लेफ्ट साइडमा ट्रान्सपोज गर्दाखेरि माइनस केमा चेन्ज हुन्छ प्लसमा इज इक्वल टु 5 त अलरेडी राइट ह्यान्ड साइडमा छ त्यसबाट प्लसै हुन्छ अब यो -1 लाई राइट साइडमा ट्रान्सपोज गरिदिनुस् के भयो यो +1 भयो अनि त्यसपछि 3x इज इक्वल टु 6 अब x इज इक्वल टु के हुन्छ यो 3 लाई चाहिँ राइट साइडमा ट्रान्सपोज गरिदिनुस् अनि x इज इक्वल टु कति आयो 2 आयो यस्तो कन्डिसनमा 3 ले बोथ साइड डिवाइड गर्दा पनि यही नै आउँछ हेर्नुस् त एउटा स्विट एन्ड सर्ट एक्सपोनेन्शियल इक्वेसन